केपी ओली यति विरोधी मान्छे, शान्ति प्रक्रियामा ल्याउने कुराको घोर विरोधी, गणतन्त्रको आन्दोलनको घोर विरोधी, बैलगाडा चढेर वाशिंटन पुग्नु र आन्दोलन गरेर राजतन्त्रमा फाल्नु एउटै हो भने मान्छे केपी ओली भन्नुहोस्। अनि शान्ति प्रक्रियाको अपनत्व उहाँमा रहन्छ, गणतन्त्रको अपनत्व उहाँको मनमा रहन्छ। मान्छेलाई आफ्नो सन्तानको माया हुन्छ, धेरै सन्तान जन्माएको हुन्छ। त्यो सन्तान जन्माउने आमालाई सोध्नुहोस् त, आफ्नो सन्तानको माया हुन्छ। जन्माएकै छैन भने त्यसले आफूलाई के को माया हुनु? केपीले जन्माएको भए पो गणतन्त्रको माया हुन्थ्यो। केपी ओलीको प्रहार सदा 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 अनि एकचोटि घनश्याम कौरले बोल्नुभएको कुरा थाहा होला। यो केपी ओली मान्छेले एक एक कार्यकर्ताको रगतको जाँच गर्छन् रे, खकारको जाँच गर्छन् रे, दिशा पिसाबको पनि जाँच गर्छन् रे, खकारको जाँच गरेर पनि पुगेन भने त्यसपछि डीएनए टेस्ट गर्छन् रे। त्यो सबै आफूसँग मिल्यो भने सदर, त्यो मिलेन भने त्यो मान्छेको पत्ता साफ। आज भनेको होइन, पूर्व एमाले भएको बेलामै भनेको थियो। हामी त आजी एकता भएपछि त म त दङ्गो पनि अब ज्यान बाँचिने भयो। मैले जे गरेँ त्यही विधि, मैले जे भने त्यही संविधान, मैले जे भने त्यही कानुन। एउटा समय थियो सन्की राजालाई मन लाग्यो त्यही कानुन हुन्छ। आज सन्की शासक हामीले पाएका छौँ। जे नै नाम राख्नुहोस्, भस्मासुर राख्नुहोस् त्यही पनि फिट, सन्की भन्नुहोस् त्यही पनि फिट, अहंकारी भन्नुहोस् त्यही पनि फिट, सबै कुराको सर्वज्ञता भन्नुहोस् त्यो पनि फिट, सबै अज्ञानी म मात्रै ज्ञानी भन्नुहोस् त्यो पनि फिट। उहाँलाई कसैको सुधार चाहिँदैन, कसैको आलोचना सुन्न मन पर्दैन। उहाँलाई प्रशंसा मात्रै मनपर्छ। प्रशंसा कसलाई मनपर्छ थाहा छ? मूर्ख शासकहरूले। आहा महाराज, बोलीमा यो केपी ओली बोल्नका लागि माहिर, जिब्रो चल्छ अब ज्यान चल्दैन रे भन्नु कि मदन भण्डारीले भनेको। बोल्नमा जिब्रो चल्ने रे ज्यान नचल्ने केपी ओली। त्यसो हुनाले केपी ओलीको जिम्मामा पार्टी गयो भने पार्टी सिद्धिन्छ। मदन भण्डारीले भन्नु कुरा एकदम ठिक हो, तर अहिले मदन भण्डारीको झन्डा बोकेको छ। म जनताको बहुदलीय जनवाद, कसले त्याग्ने जनता बोलिदिनु? त्याग्ने व्यक्ति को हो? मैले नै भनेको थिएँ 2076 सालको फागुन महिनामा, 74 सालको फागुन महिनामा यो जनताको बहुदलीय जनवाद हटाउन पाइँदैन। माधव नेपाल र प्रचण्डको बीचको यो गठबन्धन कहिले सम्भव? केपी ओलीका मान्छेले प्रचार के गरिरहेका छन् भने माधव नेपाल प्रचण्डमा विलीन भए, कुन दिन प्रचण्डले धोका दिने हुन् यो पनि तपाईहरुको बीचमा प्रचार होला। अब पूर्व एमालेको झण्डा उठाइएको छ। पूर्व एमाले एक हौ बाट खूब अहिले खूब त्यसको निम्ति मादल बजाइएको छ। उहाँलाई उहाँको कुरा कसैले काट्नै हुँदैन। उहाँले भन्ने बित्तिकै टाउको हल्लाउनै पर्छ। हल्लाउनु भएन भने उहाँको हातमा तलवार हुने तपाईको टाउको पनि काट्नु पर्छ। कहिले काहीँ त कोही भन्दै भने त्यहाँ छेउछेउमा चक्कु राखेको छ कि खुकुरी राखेको छ, डर पो लाग्यो केपी ओलीसँग। तर खुकुरी र चक्कुको डर होइन, त्यो त चलाउने होइन मान्छे। उहाँको जिब्रै तलवार, जिब्रो चलायो तलवारको धारले हिर्कायो। अहिले हेर्नुहोस् न, यत्रो सम्मानित व्यक्तित्वहरू प्रधान न्यायाधीश नभएर के भन्नुभयो? अदालतमा जागिर गरेका व्यक्तिहरू प्रधान न्यायाधीशले भन्यो। पत्रकारहरूलाई यी सडक पत्रकार, दुई अक्षर नजान्ने मान्छे पत्रकारलाई हेपेका छ, कलाकारलाई हेपेका छ, नेतालाई हेपेका छ।
कार्यकारी अधिकार प्रचण्डलाई दिने। के को कार्यकारी? ती त म 1 नम्बरको अध्यक्ष, कार्यकारी अधिकार मेरो हातमा छ। उनी त 2 नम्बरको अध्यक्ष, उपाध्यक्ष बराबर हुने बिचरा भन्ने। यो भन्ने केपी ओली। त्यो त कसो सहेर बस्नुभयो प्रचण्डजी? मैले भने तपाईँ किन सहेर बस्नु छ? उहाँलाई के लाग्थ्यो भन्दाखेरि म त पुरो माओवादीबाट आएको मान्छे, धेरै करायो भने फेरि यो फुटाउन आयो भन्दैला भनेर डरले घर चुप लाएर बस्छ। लेखेको छ, सहमति भएको छ, दुईटै बराबरको अध्यक्ष भनेको छ। समिति केपी ओलीलाई भोलिपल्ट रिस उठ्यो, होइन 2 नम्बरको उहाँ उपाध्यक्ष यो कुर्सी हटाऊ, कुर्सी हटाइदिए। अनि हटाइसकेपछि प्रचण्ड मेरो छेउमा आएर सर्नुहोस् न भनेर मेरो छेउमा आएर बस्यो। मैले भन्थेँ किन तपाईँ यहाँ मेरो छेउमा आएर बस्नुहुन्छ? म भएको भए त त्यो कुर्सी उठाएर केपी ओलीको छेउमा बसेर केपीलाई कुर्सी साथ भन्नु। अहिले चुनौतीको अवस्थामा हामी छौँ। विडम्बना, कम्युनिस्ट पार्टी भित्रकै मान्छेले, कम्युनिस्ट पार्टीको एउटा महत्त्वपूर्ण ओहदामा पुगेको मान्छेले कम्युनिस्ट पार्टीलाई धराशायी पार्नका लागि एउटा कदम उठाएका छन्। जुन भर्याङ चढे त्यही भद्याङलाई भत्काएका छन्। जुन कुर्सीमा बसेका छन्, अरूले आँखा लगायो भने कुर्सी भाँची दिन्छु भन्ने गरेका छन्। जुन घरमा बसेका छन्, त्यो घरमा झगडा भयो भनेर घरैमा आगो लगाउन उद्धत भएका यस्ता भस्मासुर हामीले पाएका छौँ। आज सिङ्गो देश भस्मासुर आक्रान्त छ। भस्मासुरी आसुरी प्रवृत्तिका बाहक अरू कोही होइन, खड्ग प्रसाद ओलीजी हुनुहुन्छ, केपी शर्मा ओलीजी, जो अहिले पनि प्रधानमन्त्रीको पदमा आसीन हुनुहुन्छ। उहाँ के साँच्चै प्रधानमन्त्री हुनुहुन्छ? अघि कमल नारायण काजी श्रेष्ठले भनिसक्नु भएको छ, प्रधानमन्त्री त्यो हुन्छ जो प्रतिनिधि सभाको सदस्य हुन्छ। उहाँको व्याख्यामा, हाम्रो व्याख्यामा त प्रतिनिधि सभा बेहोस मात्रै भएको छ, बोलिसकेका छैन। हाम्रो व्याख्यामा केपी ओलीजीले छुरा रोप्नु भएको छ, प्रतिनिधि सभा छटपटाइरहेको छ बिउतिनका लागि, तर उहाँको नजरमा त हत्या गरिसक्नु भएको होइन र? अनि उहाँ कसरी प्रधानमन्त्री हुनुभयो? कि उहाँले भन्नु पर्यो म अब काम चलाऊ प्रधानमन्त्री भएको छु भन्नु पर्यो? उहाँको राष्ट्रपतिले खोइ लेखेर पठाएको कि तपाईँ अब प्रधानमन्त्री रहनु भएन, काम चलाऊ, काम चलाऊ। अनि काम चलाऊ प्रधानमन्त्रीले फुल फ्लेजर प्रधानमन्त्रीको रूपमा काम गर्न पाउँछ, मन्त्रीमण्डलको पुनर्गठन गर्न पाउँछ, नयाँ मन्त्री थप्न पाउँछ, अनि ठुल्ठुला महत्त्वपूर्ण सन्धि सम्झौता गर्नका लागि अन्तर्राष्ट्रिय क्षेत्रमा डेलिगेसन पठाउन पाउँछ, दूरगामी महत्त्वको कुनै निर्णय गर्न पाउँछ? पाउँदैन। विधि पालना गर्नेहरूले विधिको बारेमा गम्भीरताका साथ सोच्छन्। जसलाई विधिसँग मतलब छैन, विधानसँग मतलब छैन, संविधानसँग मतलब छैन, त्यसले जे गर्दा पनि त्यही विधि हो भन्छ। मैले जे गरेँ त्यही विधि, मैले जे भने त्यही संविधान, मैले जे भने त्यही कानुन। एउटा समय थियो सन्की राजालाई मन लाग्यो त्यही कानुन हुन्छ। आज सन्की शासक हामीले पाएका छौँ। जे नै नाम राख्नुहोस्, भस्मासुर राख्नुहोस् त्यही पनि फिट, सन्की भन्नुहोस् त्यही पनि फिट, अहङ्कारी भन्नुहोस् त्यही पनि फिट, सबै कुराको सर्वज्ञता भन्नुहोस् त्यो पनि फिट, सबै अज्ञानी म मात्रै ज्ञानी भन्नुहोस् त्यो पनि फिट। उहाँलाई कसैको सुधार चाहिँदैन, कसैको आलोचना सुन्न मन पर्दैन। उहाँलाई प्रशंसा मात्रै मनपर्छ। प्रशंसा कसलाई मनपर्छ थाहा छ?
मूर्ख शासकहरू आहा महाराज नाङ्गो महाराजलाई एउटाले नाङ्गो बनाउन मूर्ख बनाउन हजुरलाई यो लुगा असाध्यै राम्रो सुहाउँछ भने लुगा समेत फेकाइदिएछ अनि भनेछ यो महाराज हजुरलाई त जिउमा असाध्यै फिट भएको लुगा अनि उसले वरिपरि बसेका भारदालाई सोध्यो ऐनामा हेर्छ मनले भन्छ नाङ्गै छु भारदालाई सोधेछ भारदाहरूले हो महाराज कति सुन्दर कपडा दङ्ग परेछ सुन्दर छ सुहाउँदो छ गजब छ महाराज महाराज हिँडेछन् शहरमा हिँड्दाखेरि मान्छेहरूलाई थाहा छ सन्की राजाले जसले पुष्प उठाएर मारिदिन्छ त्यही ठाउँमा खुकुरीले काटिदिइहाल्छ जम्मैले ताली बजाउन थाले त्यही बेलामा एउटा बालकले देखेछ होइन के महाराज त नाङ्गै पो रहेछन् महाराज नाङ्गै छन् भन्ने बित्तिकै मान्छेले खासको सुरु हो त नि महाराज त नाङ्गै छन् भन्न थाल्दा त सबैले नाङ्गै छन् भनेपछि भागेछ त्यो महाराज त्यस्तै सन्की महाराज उनके भी बोली ती भारदारहरूले क्या गजब कदम चाल्नु भएको छ भनेपछि दङ्ग प्रदेशमा भङ्ग गरेर ठिक गरे मैले ठिक गर्नुभयो पार्टी फोडेर ठिक गर्नुभयो ठिक गर्नुभयो कम्युनिस्ट आन्दोलन सिध्याएर राम्रो गर्नुभयो ताली बजाउने वरिपरि बसेका ती गणेश प्रवृत्तिका मान्छे विवेक हराएका मानिसहरू विश्लेषण क्षमता गुमाएका मानिसहरू आन्दोलनमा सिद्धान्तको निम्ति समर्पित नभएका स्वार्थबाट बाँधिएका मानिसहरू विचारबाट होइन सिद्धान्तबाट होइन क्रान्तिकारी उद्देश्यबाट होइन निष्ठाबाट समाज परिवर्तनको संकल्पबाट होइन जनसेवाको भावनाबाट होइन समाजमा परिवर्तन ल्याउनु पर्छ त्यसको निम्ति यो यात्रा हो भन्ने कुरा त्यस्तो नबुझेकाहरू या त्यस्तो कुरामा अगाडि नबढेका त्यस्ता स्वार्थीहरूको जमात उहाँले आफ्नो वरिपरि जम्मा गर्नुभएको छ अनि त्यसो भएको हुनाले बाटामा एउटा फेला पर्छ तब तिमी केन्द्रीय कमिटीको सदस्य हुन त राम्रा मान्छेहरू अहिले कस्तो भएको छ भने त्यो बालुवाटारको बाटो हिँड्न छोडिसकेका छ किन त्यो बाटो हिँड्यो भने त्यहाँ केन्द्रीय कमिटीको केपी गुटको कमिटीको सदस्य बनाइदिइहाल्छ मान्छे भाग छ मलाई चाहिएन त्यस्तो जस्तो असल मानिसहरू इमानदार मानिसहरू निष्ठावान मानिसहरू आन्दोलनको निम्ति समर्पित पार्टी र आन्दोलनको निम्ति समर्पित एउटा उद्देश्य बोकेर लागेका मान्छेहरू त्यस्तो मेला सडक छाप पनि होइन मैले भन्छ धुलो छाप सडकको त नाम पनि एउटा हुन्छ घोराई तुलसीपुर सडक तर यो धुलो बाटोमा त धुलोको कणै कण हुन्छ त्यस्तो त्यो छाप भएको पार्टी सन्की शासकलाई राति मन लाग्छ 441 को केन्द्रीय कमिटीलाई आजको राति मैले 556 बनाए सर्कुलर जारी दोस्रो सर्कुलर जारी हुन्छ फेरि 556 को केन्द्रीय कमिटीलाई मैले 1179 बनाए सर्कुलर जारी अनि ती सबै भारदारहरू वाह गजब गर्नुभयो ताली बजाइरहेका छन् तेस्रो दिन फेरि अर्को सर्कुलर जारी हुन्छ अब 1501 को केन्द्रीय कमिटी हुनेछ सर्कुलर जारी अहिले निर्वाचन आयोगमा पुर्याएको छ 1501 र त्यहाँ के भनिसकेको छ भने वरिपरिका मान्छेहरूलाई छिटै 2501 को पनि आउँदैछ 2501 ले पुगेन भने त्यसपछि 5000 को पनि पुग्न बेर छैन त्यो पार्टी हो त्यो कम्युनिस्ट पार्टी हो त्यो मेला पनि होइन त्यो झेला हो झेला त्यस्तो झेलामा को जाने त्यो झमेला हो त्यो झेला हो झमेला हो त्यहाँ मान्छेलाई दिया छ बाटोमा डमरू बजाउनु आउनेलाई टिकट दिनु केन्द्रीय यो दाङ जिल्लामा पनि आएर डमरू बजाउने मान्छेहरू बेर छैन तुलसीपुरबाट डमरू बजला को कुद्दै जाने हो केन्द्रीय सदस्य बन्न
घोराईमा अर्को डमरू बजला, को जाने हो केन्द्रीय सदस्य बन्न। अनि अर्को बजार छ, लम्ही बजारमा डमरू बजला, अर्को केन्द्रीय सदस्य को बन्न जाने हो। अब त झन् राजधानी बनाइएको भालुवाङमा डमरू अझै ठुल्ठुलो डमरू बजला, उताबाट आएका माथिबाट झरेका पनि केन्द्रीय सदस्य, पूर्वबाट आउने पनि केन्द्रीय सदस्य, बस रोक्दै केन्द्रीय सदस्य। त्यसो हुनाले अहिलेसम्म 200 मान्छेले त्यो केन्द्रीय सदस्य त्यागिसकेका छ, चाहिएन उनले। अनि कतिपय मान्छेहरूले त्यो सुन्नै नपाए हुन्थ्यो, मैले सुनेको छैन, थाहा छैन, अलिअलि आधा लोभ छ, यतापट्टि पनि कुरा खबर पठाउने है, मलाई दिँदैछ है, बोल्दा जाउँ कि यता जाउँ, लोभी प्रवृत्ति हो। सिद्धान्तनिष्ठता होइन। सिद्धान्तनिष्ठ मानिसहरू सही र गलतलाई छुट्याउँछ। म अहिले 7वटा कुरामा जोड दिन चाहनेछु। पहिलो विषय कि हामी के को निम्ति लागेका, हामी यो पार्टीमा आबद्ध भएका व्यक्तिहरू, यो आन्दोलनमा जोडिएका व्यक्तिहरू के का निम्ति हामी लागेका हौं, यो पहिलो प्रश्न हो। यस बारेमा मैले केही चर्चा गरिसकेको छु। दोस्रो विषय, पार्टीभित्र के भएको हो त्यस बारेमा प्रश्न पार्नका लागि, कृपया बस्नुस्। हामी पार्टीभित्र के भएको हो स्पष्ट गर्नका लागि यो दोस्रो कुरा म केही राख्न चाहनेछु। तेस्रो विषय, तपाईहरुभित्र भ्रम पैदा गरिएको होला, ती भ्रमहरू के छन् त्यसलाई प्रश्न पार्नका लागि म यहाँ आएको छु। चौथो विषय, प्रतिसभा विघटन गर्नु के आवश्यक थियो, प्रतिसभा विघटनका निम्ति के कुनै संवैधानिक आधार छन्, त्यस बारेमा म तपाईलाई प्रश्न पार्नेछु। पाँचौं विषय, अनि केपी ओलीको चुनाव गर्ने कुनै उद्देश्य नियत छ, त्यस बारेमा म केही चर्चा गर्नेछु। अनि पार्टीको आधिकारिकता के हो, कुन पार्टी आधिकारिक पार्टी हो र यो सूर्य चिन्ह कसले प्राप्त गर्छ, यो अर्को विषय मैले तपाईको बीचमा राख्नेछु। त्यसपछि अन्तिममा म भन्नेछु अब हामीले गर्नुपर्ने के हो, आन्दोलन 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 र आन्दोलन उठाउने कुरा म गर्नेछु। संघर्षको ज्वार भाटा सृष्टि गर्नुपर्ने आवश्यकताको पक्ष अगाडि राख्नेछु र 48 वर्षदेखिका केपी ओलीसँगको संगतका कुरा म बताउन सक्नेछु। केपी ओलीको पुरा चिर फार गरेर आन्द्रा भुँडी केलाएर बताउन सक्छु। आजदेखिको संगत भए 2029 सालमा केपी ओलीसँग मेरो पहिलो भेट भएको थियो। केपी ओलीसँग भेट हुनुभन्दा पहिले झापाली नेता मुकुन्द नेउपानेसँग भेट भएको थियो। त्यही सेरोफेरोमा सीपी मैनालीसँग भेट भएको थियो। अनि मोहन चन्द्र अधिकारीसँग भेट भएको थियो। तर हामीले 2035 सालको साउन महिनामा जब कोकेको सम्मेलन गरेका थियौं, त्यो बेलामा नेत्रल अभागी राजीव राज आश्रितको सम्बन्ध सम्पर्क भएको कुराको सन्दर्भमा अनि दंगाली नेताहरू कसरी अगाडि बढिरहनु भएको छ भन्ने कुराको जानकारी पाउने सन्दर्भमा पनि यी धेरै प्रसंगहरू जोडिएका छन्। अनि एउटा अर्को कुरा उठेको छ यहाँ, माधव नेपाल र प्रचण्डको बीचको यो गठबन्धन कहिले सम्भव? केपी ओलीका मान्छेले प्रचार के गरिरहेका छन् भने माधव नेपाल प्रचण्डमा विलीन भए, कुन दिन प्रचण्डले धोका दिने हुन्, यो पनि तपाईहरुको बीचमा प्रचार होला। अब पूर्व एमालेको झण्डा उठाइएको छ, पूर्व एमाले एक हौ बाट खूब अहिले खूब त्यसको निम्ति मादल बजाइएको छ। मैले अघि नारायणकाजी श्रेष्ठकोलाई भन्दै थिएँ, यस बारेमा मैले बोल्नु भन्दा तपाईले बोल्नु राम्रो हुन्थ्यो।
कसरी उहाँले पहिले पूर्व एमालेका भित्रका साथीलाई ठिलो पार्नु भएको छ। आज उहाँलाई खुब एमालेको याद भइरहेछ। हिजो त थुर्दा बेहाल बनायो। तमाम बङ्गालीहरूलाई पनि याद होला नि, पूर्व एमाले पनि त थुरेको होइन शङ्कर पोखरेलले। केपी ओलीका हनुमानहरूले गरेका होइन। सम्झना गराउनु। मै आएर तपाईँलाई कसरी पदम लगाइदिएको छु। चिन्ता नगर्नुहोस्, म छु साथमा भनेको छु। विभिन्न भेलामा भनेको छु, आत्तिनु पर्दैन, उठ्नै नदिने, टिकटै नदिने, कमिटीमै नराख्ने, आफ्नो आशे पासेलाई राख्ने। किनभने केपी ओलीको अर्को स्वरूप नयाँ अवतार यहाँ पनि थिए। यस्ता अवतार सबै ठाउँमा छन्। तिनै दूतहरूले नै सबै महादूतको काम गर्ने गर्दथे। पूर्वाग्रही आफ्नो आदेश पालन गर्नेहरूको मात्रै खोजी, मान्छेको सही मूल्याङ्कन नगर्ने, विधिबाट नचल्ने, यही प्रवृत्तिसँग हामी जुझ्दै आएका हौँ। त्यसो लागि मैले भन्न चाहन्छु, वास्तवमा हामी लागेको एउटा पवित्र उद्देश्यका लागि यो आन्दोलनमा हामी जुटेको भनेको समाजको परिवर्तन गर्न, समाजको परिवर्तन गर्नका लागि कस्तो विचार अँगाल्ने, यो विचारको बारेमा आजसम्म पार्टीमा बहस छलफल हुँदै आएको छ र बहस छलफलको सन्दर्भमा हामीले यो सिद्धान्तलाई पनि परिमार्जन गर्दै आएका छौँ। परिमार्जन कसरी भएको छ? बहसले भएको छ। तपाईहरुमध्ये जो पार्टीको चौथो महाधिवेशनमा र पूर्व एमालेको चौथो महाधिवेशनमा, पूर्व एमालेको पाँचौं महाधिवेशनमा भाग लिनु भएको छ, तपाईलाई थाहा छ कस्तो बहस विवाद भएको थियो। किनभने बहस विवादले पार्टी कमजोर हुँदैन। एउटा भनाइ छ, वादे वादे जायते तत्त्वबोध, वाद विवादले नै तत्त्वको बोध गराउँछ। बहस विवादले पार्टी कहिले पनि कमजोर हुँदैन। तर केपी ओलीलाई बहस विवाद मनै पर्दैन। उहाँलाई उहाँको कुरा कसैले काट्नै हुँदैन। उहाँले भन्ने बित्तिकै टाउको हल्लाउनै पर्छ। हल्लाउनु भएन भने उहाँको हातमा तलवार हुने तपाईँको टाउको पनि काट्नु पर्छ। कहिले काहीँ त कोही भन्दै भने त्यहाँ छेउछेउमा चक्कु राखेको छ कि खुकुरी राखेको छ, डर पो लाग्यो केपी ओलीसँग। तर खुकुरी र चक्कुको डर होइन, त्यो त चलाउने होइन मान्छे। उहाँको जिब्रै तलवार, जिब्रो चलायो तलवारको धारले हिर्कायो। अहिले हेर्नुहोस् न, यत्रो सम्मानित व्यक्तित्वहरू प्रधान न्यायाधीश नभएर के भन्नुभयो? अदालतमा जागिर गरेका व्यक्तिहरू प्रधान न्यायाधीशले भन्यो। पत्रकारहरूलाई, यी सडक छाप पत्रकार, दुई अक्षर नजान्ने मान्छे पत्रकारलाई हेपेका छ, कलाकारलाई हेपेका छ, नेतालाई हेपेका छ। कार्यकारी अधिकार प्रचण्डलाई दिने के को कार्यकारी? ती त म 1 नम्बरको अध्यक्ष, कार्यकारी अधिकार मेरो हातमा छ। उनी त 2 नम्बरको अध्यक्ष, उपाध्यक्ष बराबर हुन् बिचरा भन्ने। यो भन्ने केपी ओली। त्यो त कसो सहेर बस्नुभयो प्रचण्डजी? मैले भने तपाईँ किन सहेर बस्नु छ? उहाँलाई के लाग्थ्यो भन्दाखेरि म त पूर्व माओवादीबाट आएको मान्छे, धेरै करायो भने फेरि यो फुटाउन आयो भन्दैला भनेर डरले भएर चुप लाएर बस्छ। लेखेको छ, सहमति भएको छ, दुईटै बराबरको अध्यक्ष भनेको छ। सनकी केपी ओलीलाई भोलिपल्ट रिस उठ्यो, होइ 2 नम्बरको उहाँ उपाध्यक्ष र यो कुर्सी हटाऊ, कुर्सी हटाइदिए। अनि हटाइसकेपछि प्रचण्ड मेरो छेउमा आएर सर्नुहोस् न भनेर मेरो छेउमा आएर बस्यो। मैले भन्थेँ किन तपाईँ यहाँ मेरो छेउमा आएर बस्नुहुन्छ? म भएको भए त त्यो कुर्सी उठाएर केपी ओलीको छेउमा बसेर केपीलाई कुर्सी साथ भन्नु। हिम्मत हुनु भयो, नेताको हिम्मत हुनुपर्छ। यही साहस, यही शानले नै आन्दोलन अघि बढाउँछ। अनावश्यक र अनाजायज कुरा गर्ने हुँदैन।
तर अपमान पनि सहन हुँदैन। बहस विवादमा तितो पिरो हुन सक्ला, त्यो पनि ठुलो कुरो होइन। बहस विवादमा सहने पनि, तर व्यवहारमा मिठो बोलेर के बिग्रिन्छ? मैले धेरैचोटि भने मिठो किन बोल्नुहुन्न तपाईँ? जनलाई पनि घोचिया छ, शेर बहादुरलाई पनि घोचिया छ, काङ्ग्रेस त घोच्ने भइगयो, पार्टीभित्र पनि घोचिया छ। कोही उहाँको असहमत भएका मान्छे कसैलाई उहाँले मान सम्मानको शब्द प्रयोग गर्नु, उहाँसँग मभन्दा उमेरमा ठुलो होस्, योगदानमा धेरै होस्, पदमा ठुलो होस्, यो छोड्नुहोस्। साना भए पनि हेप्नु हुँदैन। मिठो बोलीले राम्रै गर्छ, तर उहाँको त्यस्तो बेचन छैन। तर झुक्क्याउनु छ भने फेरि तपाईँसँग गुलियो कुरा गर्ने, तर गुलियो भित्र विष च्याक्क छेक्यो। तर थाहै हुँदैन गुलियो रसले चाख्नुहुन्छ, चाख्दा त बेहोस। म त सबै भोग त भोग, म त एक चिज बुझ्ने। त्यसो हुनाले वास्तवमा मैले भने पहिलो कुरो के भने भन्दाखेरि हामी लागेको व्यक्ति व्यक्तिको झगडा गर्न होइन, पदको ताना तान गर्न लागेको होइन। एउटा ठुलो उद्देश्य समाजको परिवर्तन, देशलाई समृद्धिको दिशामा लिएर जानु। र यसको निम्ति पार्टी चाहियो। पार्टीले सही विचार लिनु पर्यो, पार्टीमा छलफल हुनु पर्यो, बहस हुनु पर्यो। अलिक चर्चा भइसकेको छ। कस्तो नीति लिने? कृषि सम्बन्धी, शिक्षा सम्बन्धी, उद्योग सम्बन्धी, जलस्रोत सम्बन्धी, पर्यटन सम्बन्धी, मानव संसाधन विकास सम्बन्धी, विज्ञान प्रविधि सम्बन्धी, सुशासन सम्बन्धी, यी जम्मै क्षेत्रको बारेमा, कोरोना महामारीलाई कसरी नियन्त्रण गर्ने हो, यो समाजमा भइरहेको भयंकर छ महिला हिंसा, त्यसलाई कसरी नियन्त्रण गर्ने हो, यो गरिबी अभाव र बेरोजगारीलाई अन्त्य कसरी गर्ने हो, अन्याय अत्याचार दुराचारको अन्त्य कसरी गर्ने हो, भ्रष्टाचारलाई कसरी निमित्यान्न पार्ने हो, काम छिटो छिटो कसरी सम्पन्न गर्ने हो, काम गर्ने मान्छेमा क्षमता कसरी बढाउने हो, अनि सबैको जीवनलाई सुखी कसरी बनाउने हो। के पार्टीमा छलफल गर्नुपर्ने हुँदैन? अनि छलफल गर्नुपर्छ भन्दा त्यो अपराध हुन्छ? समस्या त्यहीँबाट खडा भएको। हामी दोस्रो कुरो के भन्थ्यौँ भन्दाखेरि मान्छेको मूल्याङ्कन ठिक ढङ्गले हुनु पर्यो, योग्य मान्छेलाई सही ढङ्गले जिम्मेवारी दिनु पर्यो, योग्य सक्षम मान्छेहरूको पहिचान गर्नु पर्यो, असल मानिसहरूको पहिचान गर्नु पर्यो। यही कुराले उहाँलाई पचेन। र सबै समस्याको जरो कहाँ हो भने उहाँ कुनै विधि पद्धति नमान्ने, कम्युनिस्ट पार्टी निर्माणको मूलभूत सिद्धान्त हो त्यसलाई स्वीकार नगर्ने। कम्युनिस्ट पार्टी भित्रको सिद्धान्तले के भन्छ? व्यक्ति मुख्य हुँदैन। पुष्पलालले के भन्नुभएको छ? कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, व्यक्ति प्रधान हुँदैन। यहाँ लेखिया छैन, होइन भने तपाईँ हाम्रो पार्टी कार्यालयमा, यही दाङ जिल्लाको पार्टी कार्यालयमा लेखेर राख्नु लेखिया छैन। नीति प्रधान हुन्छ, व्यक्ति प्रधान हुँदैन। पुष्पलालका हामी शिष्य हौँ, पुष्पलालका हामी योद्धाहरू हौँ। उहाँले 2006 सालमा कम्युनिस्ट पार्टी बनाउँदाखेरि भन्नुभएको थियो कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, व्यक्ति प्रधान हुँदैन। लेनिनले भन्नुभएको थियो कम्युनिस्ट पार्टीमा व्यक्ति संगठनको मातहतमा बस्छ, संगठनभन्दा माथि हुँदैन। कम्युनिस्ट पार्टीमा अल्पमत बहुमतको मातहतमा हुन्छ, बहुमतको मातहतमा अल्पमत बस्नुपर्छ, अल्पमतको मातहतमा बहुमत होइन। तर केपी ओलीजीले नयाँ सिद्धान्तको तर्जुमा गर्नुभयो। त्यो नयाँ सिद्धान्त के भने व्यक्ति संगठनभन्दा माथि हुन्छ र सबैभन्दा माथि केपी ओली हुन्छ। मान्ने हो भने मान, नभए आफ्नो आफ्नो बाटो तथा। त्यो केपी ओलीको नयाँ सिद्धान्त र अहिले केपी गुटमा त्यही सिद्धान्त लागू छ। त्यहाँ चित्त नबुझे पनि, मनमा नै मुरमुरिए पनि त्यहीँको वरिपरि बस्ने बाहेक विकल्प छैन। त्यसो हुनाले वास्तवमा हामी लागेका छौँ पवित्र उद्देश्यका लागि। त्यही उद्देश्यलाई साकार पार्नका लागि भएन, काम भएन, चिन्ता हाम्रो त्यो हो, चासो त्यो हो। जनताको विषयमा, राष्ट्रको विषयमा
परिवर्तनको विषयमा गहन छलफल भएन, त्यसको निम्ति राम्रो मान्छेको पहिचान भएन, योग्य व्यक्तिलाई जिम्मा दिने काम भएन, ती योग्य व्यक्तिलाई पन्छाउने, अयोग्यलाई राख्ने, निष्पक्ष तरिकाले काम गर्ने तरिका अवलम्बन गरिएन। बहस विवादको विषय यही। यसको निम्ति पार्टी विधिमा चलेन, विचारमा चलेन, पार्टी सही कार्यशैली अवलम्बन गरिएन। यो अब पार्टीमा वास्तवमा भएको दोस्रो कुरो मैले भन्दै थिएँ। यो सबै कुराको निम्ति विभिन्न बेलामा विवाद हुँदै गयो। तथ्य प्रमाणहरू ल्याउने हो भने म फेरि पेश गर्छु। पहिलो विवादको सुरुवात कहाँबाट भयो भने 441 जनाको केन्द्रीय कमिटी बनाइयो र 441 जनाको केन्द्रीय कमिटी बनाउनुभन्दा पहिले, त्योभन्दा पहिले पार्टी एकता संयोजन समिति 2076 सालमा गठन 2074 सालमा गठन भएको थियो। त्यो गठन गरेको कमिटीमा कमरेड जेएन खनालको नाम राखिएको थियो। जेएन खनालको नाम किन राखियो भने उहाँ पार्टीभित्र वरियतामा 9 महाधिवेशनपछि दोस्रो हुनुहुन्थ्यो। त्यस हुनाले उहाँको नाम राखियो। तर उहाँ त्यतिखेर उहाँ केपी ओली जेएन खनालसँग असन्तुष्ट हुनुहुन्थ्यो। जेएन खनाललाई उहाँ कम पार्टीबाट हटाउन चाहनुभएको थियो। उहाँले त्यो बैठकमा बोलाउनु भयो। मैले नै उठाएँ कि हामी 5 जनाको कमिटी छ, कमरेड केपी ओली, जेएन खनाल, म 3 र चौथो वामदेव गौतम 4। यी 4 जना हामी, कमरेड प्रचण्ड 5, राम बहादुर थापा बादल 6, तपाईँ पनि हुनुहुन्छ, र कमरेड नारायण काजी श्रेष्ठ 7 जनाको कमिटी बनेको थियो। जेएन खनालको मलाई बोलाइएन। प्रश्न उठाइयो किन बोलाएको? बोलाउनु पर्ने, कहाँ छुट्यो भनेर खबरै गरेन। दोस्रो बैठक बस्यो, फेरि बोलाउनु भएन। त्यसपछि मैले फोन गरेँ उहाँलाई पहिलो बैठकमा, म त इलाममा छु, मलाई थाहा भएन भन्नुभयो। दोस्रो बैठकमा उहाँलाई फेरि बोलाइएन। फेरि मैले उठाएँ, किन खबर भएन? ईश्वर पोखरेल राख्नु उहाँले। झलनाथ खनालको ठाउँमा ईश्वर पोखरेल राख्ने उद्देश्य राखेर उहाँले बोलाउनु। फेरि कुरा उठाइसकेपछि फेरि उहाँले बहाना बनाउनु हो। मैले सोझै फोन गरेर मैले केपी गर्न भने, तपाईँ बोलाउनुहोस्, तपाईँ अध्यक्ष हो, अहिले बोलाउनुहोस्। अनि बल्ल उहाँलाई बोलाइयो। कस्तो एउटा मान्छेसँग पूर्वाग्रह भइसकेपछि कस्तो व्यवहार गर्नेको एउटा सानो सुरुवात मैले पूर्व एमालेको कुरा गरिरहेको छैन, त्यसको कस्तो लामो कथा छ। उहाँले के गर्नुभयो त्यो 2051 सालदेखि म कुरा भन्न सकेँ, तर समय छैन। त्यसपछि उहाँले के गर्नुभयो? 441 जनाको केन्द्रीय कमिटीको नाममा सहमति भयो। पुराना पार्टी दुईटै विघटन भए, केन्द्रीय कमिटी विघटन भयो। यो प्रश्न होस् तपाईँलाई, अब दुईटै पार्टी छैनन्। अब दुईटै पार्टी 2075 साल जेठ 3 गतेका दिनमा विघटन भएको घोषणा भयो र दुईटैको केन्द्रीय कमिटीले आफूलाई विघटित गर्यो र एउटा पार्टीबाट 200 केन्द्रीय सदस्य, अर्को पार्टीबाट पूर्व घटकबाट 241 सदस्य बनाएर 441 जनाको केन्द्रीय कमिटीको घोषणा गरियो। विधान बनाइयो, राजनीतिक प्रतिवेदन पारित गरियो र अब पार्टीले दुईटा दस्तावेजबाट चलिरहेको छ। एउटा राजनीतिक प्रतिवेदनबाट चलिरहेको छ विचारमा, अर्को पार्टी संगठन चलिरहेको छ विधानबाट। अब विधानमा के लेखिएको छ त्योभन्दा माथि केही पनि हुँदैन। कसले के भन्छ होइन, दस्तावेजमा के लेखेको छ भन्ने कुरा नै हो। किनभने हाम्रो विधानमा के लेखेको छ भने अहिले हाम्रो महाधिवेशन नभएको बेलामा पार्टीको सर्वोच्च संस्था भनेको केन्द्रीय कमिटी हुनेछ। विधानमा के लेखेको छ भने सबै व्यक्तिहरू, सदस्यहरू केन्द्रीय कमिटीको मातहतमा हुनेछन् भन्ने लेखिएको छ। विधानमा के लेखेको छ भने व्यक्ति संगठनको अधीनमा रहनेछ भन्ने लेखिएको छ। विधानमा के लेखेको छ भने अलमत बहुमतको मातहतमा हुनेछ लेखिएको छ। विधानको धारा 60 मा के लेखेको छ भने बहुमतको निर्णय, पार्टीको निर्णय हुनेछ भनेर विधानमा प्रष्ट शब्दमा लेखिएको छ। यो शब्दको अभिव्याख्या गर्न पाइन्छ। त्यसो हुनाले
यी सबै चिजहरूलाई उहाँले पालन गर्नु भएन। मेरो सहमति भयो भने पार्टी निर्णय हुन्छ रे, मेरो सहमति भएन भने पार्टी निर्णय हुँदैन। उहाँको व्याख्या यही, विवादको विषय त्यही हो। र 441 मा पनि उहाँले एकजनाको नाम काट्नुभयो। मैले आपत्ति गरेँ, किन नाम काट्नुभयो? हिँड्दा हिँड्दै नाम काट्न पाइन्छ? सर्कुलर जारी गर्दाखेरि नाम काट्न पाइन्छ? हिँड्दा हिँड्दै 2 जना मान्छे उहाँले आमन्त्रित सदस्यको नाम थपिदिनु भयो। विधिको पक्षमा 15 वर्षसम्म म महासचिव भएर, तपाईँलाई थाहा छ पार्टी हाँक्नु मान्छे, अनि त्यो कुरामा छलफलै गर्न चाहने, बहसै गर्न चाहने भनेपछि ती सबै सुरुवात थियो। सुरुमा त कमरेड नारायण काजी र कमरेड प्रचण्डलाई थाहै भएन। के थाहा हुँदैन, हामी पो भुक्तभोगी। केपी ओलीको प्रहार सहँदा अनि एकचोटि घनश्याम कमरेडले बोल्नुभएको कुरा थाहा होला। यो केपी ओली मान्छेले एक कार्यकर्ताको रगतको जाँच गर्छन् रे, खकारको जाँच गर्छन् रे, दिशा पिसाबको पनि जाँच गर्छन् रे। खकारको जाँच गरेर पनि पुगेन भने त्यसपछि डिएनए टेस्ट गर्छन्। त्यो सबै आफूसँग मिल्यो भने साधारण, त्यो मिलेन भने त्यो मान्छेको पत्ता साफ। आज भनेको होइन, पूर्व एमाले भएको बेलामै भनेको थियो। हामी त आजित एकता भएपछि त म त दङ्गलो पनि अब ज्यान बाँचिने भयो, अब ज्यान बाँचिने भयो। त्यसो तपाईँहरू एकदम ढुक्काउनुहोस्। प्रचण्ड कमरेड र माधव नेपालको बिचको यो एकता भङ्ग होला कि केपीको बाट मुक्त भएर आएर फेरि प्रचण्डको जालमा परिएला कि नठान्नुहोस्। उहाँ बहुत केपी ओली भन्दा त प्रचण्ड कमरेड धेरै अगाडि। किन अगाडि थाहा छ? म तपाईँलाई भन्न चाहन्छु, एक प्रमाणको आधारमा बताउन चाहन्छु। जतिखेर पञ्चायत विरोधी आन्दोलन चलिरहेको थियो, त्यो बेलामा उहाँ जनमोर्चाको तर्फबाट, मसालको तर्फबाट पार्टीबाट खटिनु भएको थियो काठमाडौँ उपत्यकामा। पार्टीको इन्चार्ज म थिएँ, मलाई खटाइएको थियो त्यो बेलामा नेकपा मालेको तर्फबाट। हामी दुईटै जिम्मेवारहरू 4 दशकदेखि केपी ओलीसँग 5 दशकको सम्बन्ध छ भने प्रचण्डसँगको सम्बन्ध 4 दशकको छ। र सँगसँगै पञ्चायत विरोधी आन्दोलन चलाउनका लागि हामीले सहकार्य गरेका, दुनियाँलाई थाहा थिएन। त्यसैले अरूले भन्थे यो प्रचण्ड भनेको को हो भन्दाखेरि म चुप लाएर ज्ञानेन्द्रको पालामा थाहा छ नि को हो प्रचण्ड भन्थे। मलाई शेरबहादुरले भने प्रचण्ड मान्छे नै हो कि अर्का थोक हो? मलाई गिर्जाले सोधेको थिए एकचोटि, यो प्रचण्ड भनेको नाम मात्र सुन्छु, यो मान्छेकै नाम हो कि कोही अर्को हो? मैले किन भन्नु चिनेको, चिन्नु छ कसले भनिदिन्छ, ज्ञानेन्द्र समाधान आइदिइहाल्छ। त्यसो उहाँले मेरो उहिलेदेखिको सङ्गत र त्यो बेलामा सँगसँगै सहकार्य गरेको व्यक्ति, नयाँ चिनेको मान्छे होइन। केपी ओली भन्दा त धेरै वर्ष पहिलेदेखि चिनेको मान्छे। शान्ति प्रक्रियाको सिलसिलामा अनेकौं पटक वार्ता भएको छ र वार्तामा म सँगसँगै कमरेड युवराज गेवाली जानुभएको छ। म सँगसँगै वार्ता गर्नका लागि पटनामा मैले उहाँलाई सँगै लिएर गएको छु। त्यो कथा मैले धेरै सुनाउँदिनँ, नभए अहिले उहाँलाई याद छ होला, होटलमा बिरामी पर्नु होला। एक दिन वार्ताको त्यतिकै समय हाम्रो बित्यो। त्यो बेलामा पटना जाँदाखेरि त्यसपछि यहाँ त्यतिखेर उहाँ आउनु भएको थियो दाङमा, रोल्पाको होलेरीमा एउटा आमसभा थियो। त्यतिखेर नेकपा एमालेको त्यो आमसभामा उहाँलाई जिम्मेवारी दिएर पठाइएको थियो, मैले पठाएको थिएँ। जब प्रचण्ड कमरेडको फोन आयो कि अब हामी यहीँ रोल्पामा वार्ता गरौँ न भनेर, उहाँले पहिले गिर्जावाला फोन गर्नुभयो, वार्ता गरौँ न रोल्पामा। भन्छ रोल्पा कहाँ? रोल्पामा म गएँ भने त पक्रिहाल्छ नि, म एक्लै जान सक्दिनँ। फेरि त्यो ठुलो ज्यान भएको गिर्जा, हामी जस्तो पुर्को मान्छे त फुत्त जान सक्छौँ, अग्लो मान्छेलाई गाह्रो हुन्छ। म र जीवराज आशिष त्यतिखेर काठमाडौँमा फुत्त जहाँ पनि जाने, हाम्रो झला जान्न सक्ने, झनाथ कमरेड पनि र सिडी मैनाली पनि, अग्लो आलो गोरा
हामी त अब खोजा आउँछ जहाँ पनि गइहाल्छ। मलाई पनि नचिन्ने उहाँलाई पनि नचिन्ने भूमिगत कालमा त्यतिखेरको बेलाको कुरा हो। अनि त्यो भइसकेपछि अनि मैले भने म कहाँ जान सक्छु, मेरो अघि पछि जम्मै जासुस छ यहाँनिर राखिदिएको। म गएँ भन्दा गरिहाल्छ, बरु भेट्नु छ भने नेपालगञ्जको छेउमा भेटौँ भने गाह्रो हुन्छ नि, आउनुहोस् न, म त आउँदिनँ, म वामदेव खड्का पठाउँछु र युवराज त्यहीँ हुनुहुन्छ। अनि युवराजसँग मैले फोन गरेँ, तपाईँ अहिले प्रमुख अतिथि रे, अब वामदेव खड्का गइसके प्रमुख अतिथि उहाँलाई बनाउनुहोस्, दुईजना होरेलीमा भाषण गर्नुहोस्, भाषण गरिसकेपछि चिया खाँदै चिया पसलमा बस्नुहोस्, चिया पसलमा बस्दाखेरि अँध्यारो भइहाल्छ, एकजना खुसुक्क आउनुहुन्छ, इसारा गर्नुहुन्छ, उहाँहरूको सँगै गएर प्रत्यक्ष वार्ता गर्न, त्यही तरिका के नाम हो को आउनु भएको छ उहाँलाई रिसिभ गर्न। हाम्रो सन्तोष बुढा के को चाहिँ सन्तोष बुढा काम भइदियो। सन्तोष बुढाले 2टा साँझ परेपछि त्यहाँ फुक्कले जानुभयो सेल्टर। अनि कुरा गरेर सम्झौता गरेर आइसकेपछि केपी ओलीले बैठकमा के भन्नुहुन्छ भने यो वामदेव गौतमले आतङ्कवादीसँग सम्झौता गरेर आए, यो पार्टीको नीतिको विरोधमा हो, यिनलाई कारवाही गर्नुपर्छ, निकाल्नुपर्छ। मैले पठाएको छु, कारवाही गर्न मलाई देऊ, मलाई गर्नुपर्छ, वामदेवलाई कारवाही गर्न पाइँदैन भन्ने मान्छे वामदेव अहिले पनि भन्नुहुन्छ। त्यो बेलामा तपाईँले मलाई जोगाउनु भयो। केपी ओली यति विरोधी मान्छे, शान्ति प्रक्रियामा ल्याउने कुराको घोर विरोधी, गणतन्त्रको आन्दोलनको घोर विरोधी, बैलगाडा चढेर वासिङटन पुग्नु र आन्दोलन गरेर राजतन्त्रलाई फाल्नु एउटै हो भन्ने मान्छे केपी ओली भन्नुहोस्। अनि शान्ति प्रक्रियाको अपनत्व उहाँमा रहन्छ, गणतन्त्रको अपनत्व उहाँको मनमा रहन्छ। मान्छेलाई आफ्नो सन्तानको माया हुन्छ, धेरै सन्तान जन्माएको हुन्छ, त्यो सन्तान जन्माउने आमालाई सोध्नुहोस् त, आफ्नो सन्तानको माया हुन्छ। जन्माएकै छैन भने त्यसले आफूलाई के को माया हुनु? केपीले जन्माएको भएको गणतन्त्रको माया हुन्थ्यो। शान्ति प्रक्रियाको निम्ति उहाँ पोजिटिभ हुँदै आएको नहुन्थ्यो, तर झुटो पनि बोल्नु हुँदैन। अन्तिममा घाडा हुन्छ भनेर अन्तमा लिएर जाने मै हुँ, दिल्लीमा लिएर जाने मान्छे मैले नै सँग लिएर गएँ। अमृत बोहरालाई पनि केपी ओलीलाई साक्षी किनारा त राख्नु पर्यो नि, घाडो मान्छेलाई पनि कहिलेकाहीँ मिलाउनु पर्ने हुन्छ। पार्टी चलाइसकेपछि गाह्रो हुँदो रहेछ। अनि त्यही भएर मान्छे भन्छ तपाईँले नै केपीलाई कान माथि पुर्याइदिनु भयो, गणतन्त्र विरोधीलाई तपाईँले उप प्रधानमन्त्री बनाइदिनु भयो, उप प्रधानमन्त्री पाएपछि माथि गयो। तपाईँले नै फुटबलको चाहिँ युवा सङ्घको उसमा ती महेश बस्नेतलाई अध्यक्ष जिताइदिनु भयो। अब त्यही तपाईँले एउटा ठुलो गाडो हो, पक्कै पनि गल्ती बनाउनु भएको छ। सुध्रिन्छन् कि भनेर अहिलेसम्म पनि त त्यही भएको हो नि, सुध्रिन्छन् कि भनेर वामदेवले कारवाही गरेर निकालौँ न यो केपी ओलीलाई 2टै पद रहँदाखेरि हतारमा गराउन सुधार्न दिउँ न अझै पनि भन्ने मान्छे मैले भने हाम्रो उदारता कतिसम्म उदार भयो भन्नुहोस् त, कतिसम्म उदार भएका छौँ हामीले के भन्नु? त्यसो हुनाले कमेडहरू हामीले कुनै ज्यादती होइन, केपी ओलीको ज्यादतीको शिकार हामी भएका। त्यसो हुनाले कमेड प्रचण्ड भन्ने गर्नुहुन्छ म पनि पीडित, माधवजी पनि पीडित, सबै पीडितको मोर्चा भएछ। साँच्चै भने पीडितकै मोर्चा, सबै थिलथिलो केपी ओलीबाट थिलथिला भएकाहरू एकटा भएर आयो। तपाईँहरू पनि त्यस्तै हो, केपीका हनुमानको मारमा परेर अहिले पनि त्यहाँ बजेट बाँड्दा त्यही गरेका होइनन्, नियुक्ति गर्दा त्यही गरेका होइनन्, कामै त्यही। त्यसो हुनाले समस्या पार्टीभित्रको समस्या के हो भने पार्टीभित्र विधिको पालना भएन, छलफल भएन, यो नै समस्या। केपीलाई मन परेन, त्यो अवस्थामा यो अध्यक्षबाट हटाउनुपर्छ र प्रधानमन्त्री हटाउनुपर्छ भनेर प्रचण्डले उठाउनु भएको होइन है। तपाईँहरू प्रश्न गर्नुहोस्, यो कुरा उठाउने पहिलो व्यक्ति वामदेव गौतम। अहिले पूर्व माओवादी भनेर जुन प्रहार गर्न खोजिएको छ, उहाँले नै आएर एकता गरेको हुनाले समस्या खडा गरेर भनिएको छ, त्यो झुटा हो। त्यो उठाउने पूर्व एमाले भित्रकै उहाँलाई 9 महाधिवेशनमा पुरा काँधमा बोकेर जिताउने कमरेड वामदेव गौतम हो, जुन वामदेवको शरीरमा उहाँले फोहोरै फोहोर गर्नुभएको छ। उहाँ त
प्रचण्डको काँधमा चढेर भर्याङ चढेर प्रधानमन्त्री भन्नुभयो। माथि भर्याङ चढिसकेपछि पुक्क उहाँ प्रचण्डको जिउमा लात्तीले हिर्काएर तल झार्ने मान्छे। उहाँ त आफू चढेको रुख काट्ने मान्छे, आफ्नो बसेको घर आगो लगाउने मान्छे। त्यसो हुनाले उहाँ रचनात्मक मान्छे होइन, उहाँ ध्वंसात्मक प्रवृत्तिको मान्छे, विध्वंस गर्ने। त्यसैलाई म भन्छु कहिलेकाहीँ उहाँमा दुर्योधनको चरित्र छ। दुर्योधन थाहा छैन, रावणको चरित्र छ। पढ्नुभएको छ? रामायण त पढ्नु भएकै छ होला, महाभारत पढ्नु भएकै छैन। दुर्योधनको अहङ्कारले के भयो? कौरव वंशको नाश भयो। तर केपी ओलीले अब कम्युनिस्ट आन्दोलनलाई ध्वस्तै गर्ने स्थिति बन्दैछ। तर हामी ध्वस्त हुने दिने छैन। हामी कम्युनिस्ट पार्टीलाई बचाउनेछौँ, आन्दोलनलाई जोगाउनेछौँ, अगाडि बढाउनेछौँ, संविधानको रक्षा पनि गर्नेछौँ, यो देशको लोकतन्त्रको रक्षा गर्नेछौँ, संघीयताको रक्षा गर्नेछौँ र अगाडि बढाउनेछौँ। त्यसो हुनाले अनेक भ्रमहरू पैदा गरिएको तपाईँहरूको बिच। ती भ्रमहरू पैदा गरेको के भन्दाखेरि मलाई काम गर्न दिइएन, मलाई घेराबन्दी गरियो, जहिले पनि किच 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 मात्रै गरियो, मलाई हात पुकाएर काम गर्न दिइएन। मैले राम्रो काम गर्न खोजेको हो, मलाई राम्रो काम गर्न दिइएन। खालि यो मान्छे भएन, यो मान्छे भएन, मेरो मान्छे भएन मात्रै भनियो। उहाँले भनेको अझै पनि तपाईँहरूको बिचमा के भन्छन् बरु लेखेर मलाई पठाउनुलाई नोट गरेर। यो दाङ जिल्लामा नयाँ नयाँ कुरा गरेका छन्, यो पनि भनेका छन्, म तपाईँलाई ठ्याक्क जवाफ पाएँ। त्यस हुनाले उहाँले जे कुरामा भ्रम पैदा गर्नुपर्छ भ्रमबाट मुक्त हुनुहोस्। चाहे त्यो भ्रम एक किसिमको होस् या अर्को किसिमको विचारको बारेमा पैदा गरिएको भ्रम होस्, किनभने उहाँलाई कम्युनिस्ट पार्टीप्रति कुनै माया छैन, कम्युनिस्ट आन्दोलनप्रति उहाँमा कुनै प्रतिबद्धता छैन, उहाँलाई समाजको रूपान्तरण गर्ने कुराप्रति कुनै प्रतिबद्धता छैन। समाजमा विद्यमान अन्याय, अत्याचार, थिचो मिचो, ज्यादती, बेरोजगारी, गरिबहरू पिर्सिएको, त्यो गरिबी र अभावले पिर्सिएको अवस्थाबाट उहाँलाई कुनै पीडा बोध छैन। उहाँ गफाडी नम्बर 1, उहाँ उखान टुक्का गर्ने, उहाँ मदारी हो, मदारी उखान टुक्का, त्यसमा उहाँलाई सकिँदैन, त्यो त मान्नै पर्छ। त्यसमा उहाँ नम्बर 1 स्थान हो। त्यसो उहाँले मदन भण्डारीले भन्नुहुन्थ्यो, यो बोलीमा यो केपी ओली बोल्नका लागि माहिर, जिब्रो चल्छ अब ज्यान चल्दैन रे भन्नुहुन्थ्यो। कि मदन भण्डारीले भनेको बोल्नमा जिब्रो चल्ने रे ज्यान नचल्ने केपी ओली। त्यसो हुनाले केपी ओलीको जिम्मामा पार्टी गयो भने पार्टी सिद्धिन्छ। मदन भण्डारीले भन्नु कुरा एकदम ठिक हो। तर अहिले मदन भण्डारीको झन्डा बोकेको छ, म जनताको बहुदलीय जनवाद। कसले त्याग्यो त्यो जनता बहुदलीय त्याग्ने व्यक्ति को हो? मैले नै भनेको थिएँ 2076 सालको फागुन महिनामा, 74 सालको फागुन महिनामा यो जनताको बहुदलीय जनवाद हटाउन पाइँदैन। यसलाई बरु कसरी व्यवस्थापन गर्ने गरौँ। त्यसपछि उहाँले केपी ओलीले आफै प्रचण्डलाई भन्नुभयो, होइन यसो गरौँ न, यो जनताको बहुदलीय जनवादको कुरा पनि हटाइदिऊ, मलाई प्रधानमन्त्री छिटो बनाइदिनुहोस् न, भइगयो नि, यो जनताको मात्रै जाओस् भाँड भन्ने मान्छे केपी शर्मा ओली। उहाँ प्रधानमन्त्री बन्नका लागि मदन भण्डारीको नाम पनि छोड्न तयार, जनताको बहुदलीय जनवाद पनि त्याग्न तयार। अनि समाजवाद हुनु, जनताको जनवादको शब्दको प्रयोग गर्ने व्यक्ति भनेको केपी ओली हो, अरू होइन। किनभने उहाँको धुन भनेको सिद्धान्त विचार होइन, प्रधानमन्त्री कसरी प्रधानमन्त्रीमा पुग्ने, कसरी अध्यक्षमा पुग्ने, अनि पुगेपछि पावर कसरी आफ्नो हातमा केन्द्रित गर्ने। सारा मन्त्रीलाई उहाँले नचाउनुहुन्थ्यो, मदारीले नचाहे जस्तै। हाम्रो यो प्रशासन कुन कमिटीको त्यसको व्याख्या गर्दै राम्रो हुन्थ्यो। मन्त्री भएर के भुक्तमान भोग्नुभयो त्यो पनि कथा सुनाउनु है, गजबै हो। किन उहाँलाई त्यसमा जानकारी पनि हुन्छ, उहाँको सरकार सञ्चालन विधि। 21 महिनामा पनि प्रधानमन्त्री भएँ, तर मैले विधि पद्धतिलाई उल्लङ्घन गर्ने कुरा गरिनँ। र मसँग भएका 22वटा पार्टीहरू अन्तिम समयसम्म मलाई भने कि हामी तपाईँको साथमा छौँ, नछोड्नुहोस्। तर मैले छोड्दिएँ। किन छोडेँ थाहा छ?
पार्टीभित्रकै समस्याले गर्दा मैले छोडेँ। के मैले छोडेर पार्टी सिद्धियो, आन्दोलन सिद्धियो? झरना खनालको प्रधानमन्त्री हुनुभयो, राजीनामा गर्नका लागि भन्ने केपी ओली पनि हो, म पनि हुँ, तर उहाँले छोडिदिनु भयो नि। के सिद्धियो पार्टी? आन्दोलन सिद्धियो? सिद्धिँदैन। व्यक्ति आउँछ जान्छ, पार्टी र आन्दोलन जिउँदो रहन्छ। यो कुरा बुझिरहनुहोस्। एउटा व्यक्तिको मुख हेरेर आन्दोलन जिउँदो रहने भयो।